नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं, जनमतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं, समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद उत्सर्गमा पुगेको छ। प्रधानमन्त्रीका कार्यशैलीबाट सुरु भएको विवाद प्रधानमन्त्री ओलीकै कारण उत्सर्गमा पुगेको हो। सचिवालयका 9 जनामा 6 जना र स्थायी कमिटिका 30 जनाले प्रधानमन्त्री ओलीको राजीनामा माग गरेपछि विवाद सुलिँदै गएको हो। तर विवादको जड मानिएका ओलीले विवाद सुधार गर्नुको साटो आगोमा घिउ थप्ने काम गरेपछि समाधान हुने आशंका बढ्दै गएको छ, जसले गर्दा मुलुक पुनः अस्थिर राजनीतिको शिकार हुन सक्ने खतरा बढेको छ। स्थायी कमिटी बैठक चलिरहेकै बेलामा बिहीबार बिहान बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष संसदको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्नु भएको छ। राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसमा बिहीबार अपराह्न 5 बजेदेखि लागू हुने गरी संसदको बजेट अधिवेशन अन्त्य गर्नु भएको हो। मन्त्री परिषद बैठक अघि प्रधानमन्त्री ओली राजनीतिक परामर्शका लागि शीतल निवास पुग्नु भएको थियो। अब राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र अनुसार संसद सचिवालयको सूचना तास गरेपछि औपचारिक रूपमा अधिवेशन अन्त्य भएको मानिन्छ। यसपछि प्रधानमन्त्री ओलीको कदम के हुन्छ, अहिले गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपाको स्थायी समिति बैठकमा राजीनामा माग गरिएको छ। विगतदेखि सरको रूपमा प्रधानमन्त्री ओलीको आलोचना हुँदै आएको भए पनि उहाँले उक्त विवाद ढाकछोप गर्न प्रयासरत हुनुहुन्थ्यो। तर अहिले भने विवाद उत्सर्गमा पुगेको छ, जसले गर्दा पछिल्लो समय नेकपाका नेताहरूले प्रधानमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपाको स्थायी समिति बैठकमा राजीनामा दिन माग गरिएको छ। विगतदेखि चर्को रूपमा प्रधानमन्त्री ओलीको आलोचना हुँदै आएको भए पनि उहाँले उक्त विवाद ढाकछेप गर्ने प्रयास गर्नुहुन्थ्यो। तर अहिले भने विवाद उत्कर्षमा पुगेको छ, जसले गर्दा पछिल्लो समयमा यसबारेमा विभिन्न टीका टिप्पणी हुने गरेका छन्। नेकपाका नेताहरूले नै प्रधानमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। राजनीतिक राजनीतिशास्त्री र विश्लेषकहरूले त्यसका लागि स्वयं प्रधानमन्त्रीकै कार्यशैली जिम्मेवार रहेको धारणा व्यक्त गरिरहेका छन्। पार्टीदेखि सरकारको नेतृत्वसम्मको विषयमा प्रधानमन्त्री ओली खरो उत्रन नसकेको राजनीतिक विश्लेषकहरूको ठम्मै छ। करिब 2.5 वर्ष अघि प्रधानमन्त्री ओलीको नेतृत्वमा वर्तमान सरकार गठन हुँदा देशले राजनैतिक स्थायित्व पाउने र विकासका कामले गति लिने धेरैको अपेक्षा थियो। तर बेरोजगारीको समस्या सम्बोधन गर्नेदेखि हाल कोरोना भाइरसको महामारी नियन्त्रणसम्मका विषयमा प्रधानमन्त्री ओलीले बलियो नेतृत्वको अनुभूति दिलाउन नसकेको स्वयं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूबाट सुनिन थालेको छ। जब नेकपाको चाहिँ 2/3 नजिकको सरकार बनिसकेपछि जनताले यत्रो अपार माया गरेर हामीलाई भोट दिइसकेपछि अथवा जनादेश दिइसकेपछि जुन तवरले जुन गतिले नेकपाको सरकारले एउटा फड्को मार्न पर्थ्यो, यो देशको विकासको लागि एकदमै चाहिँ तपाईको अग्रगतिमा अगाडि बढ्नु पर्थ्यो, त्यो कता कता कमी भएको जस्तो छ भनेर मैले भन्न सक्छु। छलफल भइराखेको छ सरकारका विषयमा भन्नुभयो। 3 वर्ष भइसक्यो, 5 वर्ष सरकार अब 2 वर्ष मात्रै बाँकी छ। कहिलेसम्म छलफल चलाउनु हो? त्यही भएर अहिलेसम्म आजका मितिसम्म हाम्रो सरकार बनेदेखि कस्ता कस्ता कामहरू गर्यो, यो सरकारले राम्रा काम गर्यो कि गरेन भन्ने कुरा त पहिलो कुरा हाम्रो पार्टीको स्थायी समितिको यो एजेन्डा नै भएको कारणले अहिले मैले नै त्यतापट्टि धेरै बोल्दा टिप्पणी गर्दा त्यो त्यति राम्रो हुँदैन र फिक्का हुन जान्छ। किनभने हाम्रो पार्टीको बैठकको एजेन्डा छ, पार्टीको बैठकले त्यसलाई एउटा कन्क्लुजनमा तपाईको सन्तुष्टिको कुरा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ वा हुनुहुन्न, यति मात्रै भन्नुहोस्। म चाहिँ व्यक्तिगत रूपमा भन्दा पनि मैले समग्रमा
यो नेपालका जति पनि चाहिँ अहिले विभिन्न टीका टिप्पणीहरू भइरहेका छन् मिडियादेखि लिएर जनताका गुनासाहरूदेखि लिएर, त्यसैले जति सन्तुष्ट हुनुपर्ने हो त्यो मानेमा हामी सन्तुष्ट भएको छैनौँ भनेर तपाईँसँग खुल्ला रूपमा भन्दा केही अप्ठ्यारो पर्दैन। 2072 सालको भूकम्पपछि भारतले लगाएको अघोषित नाकाबन्दीका बेला प्रधानमन्त्री ओलीले लिएको अडानले विश्वास गर्ने एउटा आधार निर्माण गरेको थियो। तत्कालीन एमाले र वर्तमान नेकपाले त्यही कारणले बहुमत पनि पायो, तर सरकारको नेतृत्व गरेपछि प्रधानमन्त्री आफै फेरिदा जनतामा नकारात्मक कुराहरू बढ्दै गएका हुन्। सबैभन्दा पहिला कुरा त के हो भने अहिले महामारी यो जुन सङ्कट पनि आयो कोभिड-19, यो महामारी सङ्कटले पनि कता कता सरकारलाई राम्रो काम गर्नतिर यसले पनि एउटा बाधा पुर्यायो, अप्ठ्यारो पार्यो। किनभने यो विश्वको एउटा ठुलो सङ्कट थियो, यसलाई समाधान गर्न सरकारले सबैभन्दा पहिला फोकस गर्नु पर्थ्यो भने अरू बाँकी कामहरू यथावत रहन पुगे यसको कारणले पनि। तर चाहिँ यसमा पनि यो कोभिड-19मा पनि कस्तो भइदियो भने जनताले जुन प्रकारले यो सरकारप्रति अपेक्षा गरेको थियो, जनताहरूले जुन सरकारप्रति एउटा चाहना इच्छा राखेका थिए, त्यो कोभिड-19मा पनि केही कमजोरीहरू रहे, लगायत अन्य विकासका गतिविधिहरूमा पनि केही कमजोरीहरू रहे र सरकारले जुन प्रकारले जनतालाई एउटा राम्रो चाहिँ तपाईँको डेलिभरी दिन पर्थ्यो त्यसमा पनि कतै कमजोरी रहे कि भन्ने विषयवस्तुमा यी सबै ठाउँमा टीका टिप्पणी उठेको कारणले मैले मेरो सरकार अथवा हाम्रो पार्टीको सरकारले धेरै राम्रा कामहरू गर्यो भनेर प्रशंसा गर्दा त्यति चाहिँ राम्रो हुँदैन कि केही यस्ता घटना परिघटनाहरू बाहिर आएका छन्, जस्तै विभिन्न चाहिँ औषधि खरिद बिक्रीदेखि लिएर अन्य केही विषयवस्तुहरू उठेका छन्, ती भ्रष्टाचार सम्बन्धी छानबिन हुनुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। किनभनेदेखि यहाँ कसैलाई भ्रष्टाचार गर्ने छुट छैन। हेर्नुहोस्, यहाँ नेपाली जनताले चाहिँ नेकपालाई यत्रो अपार माया गरेर यत्रो 2/3 सरकार त्यसै दिएका होइनन्। हेर्नुहोस्, नेकपाको सरकारप्रति यी जनताहरूले अहिले यसरी एनालाइसिस गरिरहेका छन्, यसरी हेरिरहेका छन् कि निहालिरहेका छन् कि यो सरकारले केही न केही अन्य सरकारहरूभन्दा राम्रो काम गरोस् भन्ने हो। किनभनेदेखि यो स्थिर सरकार हो। अहिलेसम्मका इतिहासका जति पनि सरकारहरू थिए बिरलै चाहिँ कोही तपाईँको 6 महिना 8 महिनामा सरकारहरू डल्ले गर्थे, तर यो एउटा स्थिर सरकार भएको कारणले स्थिर सरकारप्रति नेपाली जनताको अपेक्षा पनि ठुलो छ। त्यसैले यी जति पनि भ्रष्टाचारका इस्युहरू बाहिर आएका छन्, यी भ्रष्टाचारका इस्युहरूलाई सरकारले सत्य तथ्य छानबिन गरेर ती भ्रष्टाचार गर्ने निकायहरूलाई अथवा ती सम्बन्धित व्यक्तिहरूलाई, ती सङ्घ-संस्थाहरू जो त्यसमा आबद्ध छन् उनीहरूलाई कारवाही गर्नुपर्छ। हेर्नुहोस्, यसमा कुनै पार्टीमा चाहिँ उहाँहरूलाई बचाउनु पर्ने, यो सरकारले उहाँहरूलाई संरक्षण गर्नुपर्ने भनेर हामी मान्न सक्दैनौँ। प्रधानमन्त्री ओलीले विफलताको ढाकछोप गर्ने प्रयास गर्नु र पार्टीसँग समेत सहकार्य नगर्नुले आफैलाई विमतिको भुङ्ग्रोमा पुर्याएको नेकपाका नेताहरूको टिप्पणी छ। तर मन्त्रालय सम्हालिरहेका नेकपाका नेताहरूले भने सरकारले काम गरिरहेको र विवाद गर्ने कुनै आधार नभएको टिप्पणी गर्छन्। यो सरकारको आयो 5 वर्ष हो, लेखेर राख्नुहोस्। अब मन्त्रीको कुरा, मन्त्री 5 वर्षको निम्ति होइन। प्रधानमन्त्री ओलीले नै 5 वर्ष सरकारको नेतृत्व गर्नुहुन्छ। खै मैले त जो प्रधानमन्त्रीका आकाङ्क्षी नेताहरू हो, हाम्रो पार्टीका प्रधानमन्त्रीका आकाङ्क्षी नेताहरू सबैले 5 वर्ष ओलीले नै सरकार चलाउनुहोस्, तर अलिकति समन्वय गरौँ, उहाँहरूले चाहना थोरै समन्वय गरौँ, छलफल गरौँ र विषयवस्तु अगाडि बढाउँ भन्ने छ। गतिशील पार्टीमा विचारको बहस हुन्छ। गतिशील पार्टीमा आफूलाई केही लागेका असन्तुष्टिहरू, हामी कहाँ त लोकतान्त्रिक अभ्यास गरेका पार्टी हो नि, लोकतान्त्रिक पार्टी हो नि हामीले आवाजहरू थुनेर राख्दैनौँ। त्यसैले आफूलाई लागेका कुराहरू नेताहरूले व्यक्त गर्नु भएको छ। त्यो व्यक्त विचार भनेको के हो? सरकारलाई अपदस्थ गर्ने, विस्थापित गर्न सक्ने सम्भावनाहरू बढेको छ भनेर चाहिँ छैन। मन्त्री हेरफेर हुन सक्छ, मन्त्री हेरफेर हुने कुरा त कुनै ठुलो कुरै होइन। आजका दिनसम्म आउँदा स्वयं प्रधानमन्त्रीले पनि कतिपटक फेरबदल गरिसक्नु भएको छ। भोलि पनि त हुँदैन भन्ने कुरा होइन। आज म यहाँ बोलिरहेको छु, भोलि हट्न पनि पर्छ, यो स्वाभाविक कुरा हो। हामी सबैले यो कुरा बुझेका छौँ। पार्टीका शीर्षस्थ नेतृत्वहरू चाहिँ वर्तमान सरकार र खास गरी प्रधानमन्त्रीसँग चाहिँ के यति धेरै असन्तुष्टि, विपक्षी दलको नेताहरू जस्तै होइन? त्यो बाहिर जति आछ त्यस्तै छैन, तर जति पनि विचारहरू आएका छन् के छ भने पार्टीलाई कसरी गतिशील बनाउने, सरकारलाई कसरी परिष्कृत गर्ने, यो ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। यसलाई सफल सरकारको रूपमा कसरी अगाडि बढाउँ भन्ने चिन्ताका नेराघेरामा आएका कुरा हुन्। त्यो बाहेक यो सरकारलाई अपदस्थ गर्ने, केपी ओलीलाई पदबाट फ्याँक्ने भनेर आएको कुरा होइन। केपी ओली पदबाट हट्नुहुन्न, कसैले फ्याँक्न सक्दैन। हाम्रो पार्टीका नेताहरू त्यो अभियानमा हुनुहुन्न। संघीयतालाई फराकिलो बनाउनु र त्यसको बाटोमा देखिएका अवरोधलाई हटाउनुको सट्टा प्रधानमन्त्री ओली शक्तिको केन्द्रीकरणमा लाग्दा उहाँप्रति अलोकप्रियता बढ्दै गएको हो। अहिले रोचक मानिएको जम्सीखेल बैठकले वर्तमान विवादलाई मत्थर पारेको हो। त्यहाँ थुप्रै शीर्ष नेताहरूको उपस्थिति थियो। हामी पार्टी एकतालाई बलियो बनाउन चाहन्छौँ भनेको
जस्तो भोलिदेखि चाहिँ अब यहाँहरू त अब गुटमा छलफल गरिराख्नु भएको छ होइन, 2टा गुट छ अहिले स्पष्ट देख्दाखेरि। अब के हुन्छ त यहाँहरूको रणनीति? होइन, हामीले गुटमा छलफल गरेका होइन, गुटै हो नि त। छलफल गर्नुपर्ने भयो हुनाले त्यहाँ सहभागी साथीहरूलाई समेत बोलाएर अर्का अध्यक्षले के हो त भनेर बुझ्न चाहनु भएको र भोलि बिहान उहाँले अरूसँग पनि छलफल गर्नुहुन्छ। तर कसरी जाने भन्ने तपाईँको जुन प्रश्न छ, यो त थाई कमिटीको बैठक चलिरहेको बेला मैले भन्ने कुरा भएन, बैठकले निर्णय गर्नु। आज कतिजना हुनुहुन्छ त्यो सङ्ख्या त मैले ठ्याक्कै याद गरिनँ, जे होस् 30 जनाभन्दा बढी नै हुनुहुन्थ्यो जस्तो लाग्छ। मन्त्रीहरू सबै हुनुहुन्थ्यो उता सहभागी भएको? सबै त होइन, तर मन्त्रीहरू पनि धेरैजना हुनुहुन्थ्यो। जम्स्केल बैठकपछि गृहमन्त्री रामबहादुर थापा परिवर्तन हुनुभएको छ। अहिले थापा परिवर्तन भएपछि प्रधानमन्त्रीको पक्षमा रहेका अन्य मतहरू समेत नष्ट हुँदै गएका छन्। झम्सीखेल बैठकपछि प्रधानमन्त्री सरकारमा समेत एक्लिँदै जानु भएको छ। गृहमन्त्री रामबहादुर थापा परिवर्तन भएपछि प्रधानमन्त्रीको पक्षमा बोल्ने अधिकांश मन्त्रीहरू समेत अहिले ओलीको विपक्षमा उभिन थालेका छन्। थप चर्चा अघि विश्राम। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि रौतामाई गाउँपालिका उदयपुरको जनहितमा जारी सन्देश। अनावश्यक रूपमा घर बाहिर ननिस्कौं, निस्कनै परे अनिवार्य रूपमा मास्कको प्रयोग गरौं। खोक्दा हाँछु गर्दा रुमाल वा कुहिनाले मुख छोपौं। श्वास प्रश्वासमा अत्याधिक समस्या भए नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। नियमित रूपमा साबुन पानीले हात धुने गरौं। गजेन्द्र बहादुर खड्का अध्यक्ष, कुमारी ज्यू ठकुरी उपाध्यक्ष, रौतामाई गाउँपालिका उदयपुर। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको एकल निर्णयले गर्दा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालको धैर्यताको बाँध टुटेको हो। प्रधानमन्त्रीका कामको धैर्यतापूर्वक पर्खाइमा रहेका नेता त्रय कुनै सकारात्मक परिवर्तन नदेखिएपछि आक्रोशित बनेका हुन्। उहाँहरूमा बाहिरी धैर्यता जति नै देखिए पनि भित्री आक्रोशको ज्वाला दन्किँदै गयो। फलस्वरूप स्थायी समिति बैठकमा ब्लास्ट भयो। लामो संक्रमणकालीन व्यवस्थाबाट देश बल्ल स्थिर राजनीतिमा प्रवेश गर्दै थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीको आत्मविश्वास हराउँदा संकट निम्तिएको हो। सरकार गठन पश्चात प्रधानमन्त्री ओली एकल गाँठे बन्दै जाँदा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालले प्रधानमन्त्रीका राम्रा कामलाई धैर्यतापूर्वक पर्खिँदै जाँदा पनि कुनै सकारात्मक परिवर्तन देखिएन। बिस्तारै नेता त्रयमा बाहिरी धैर्यता जति नै देखिए पनि भित्रभित्र आक्रोशको ज्वाला दन्किँदै गयो। फलस्वरूप स्थायी समिति बैठकमा ब्लास्ट भयो। प्रधानमन्त्री ओलीले सरकारको जतिसुकै बचाउ गरे पनि नेकपा सचिवालयका बहुमत नेताहरू प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले सरकार र पार्टी दुवै मोर्चामा केपी ओली असफल भएको आन्तरिक निष्कर्ष निस्कियो। सरकारका कामप्रति वितृष्णा बढ्दै जाँदा वर्तमान परिस्थितिको विश्लेषण गर्न र उचित समाधान निकाल्न सत्तारूढ पार्टीका नेताहरू स्थायी समितिको बैठक बोलाउन प्रधानमन्त्रीसँग परामर्श गरिरहे, तर प्रधानमन्त्री ओली बैठक टार्दै आउनुभयो। स्थायी समितिका 20 नेताले हस्ताक्षर गरेर बैठकको माग गरेको महिनौ भइसक्दा पनि प्रधानमन्त्री ओलीले टेर्नु भएन। स्थायी कमिटी त के उहाँले सचिवालय बैठक समेत टार्न खोज्नुभयो, जसले गर्दा सचिवालय र स्थायी समितिमा अल्पमतमा पर्दै जानुभयो। प्रधानमन्त्री ओली पार्टीको आन्तरिक संकटलाई अनेक बहाना बनाएर टार्न खोज्नुभयो। उहाँ मुलुकमा देखा परेको महासंकटबाट जनताको ध्यान अन्यत्र मोड्ने र सत्तामा टिकिरहने विभिन्न उपाय खोज्दा पनि कुनै उपाय हात लागेन। प्रतिफल 9 सदस्यीय सचिवालयका 6 र 44 सदस्यीय स्थायी कमिटीका 30 सदस्यले ओलीको राजीनामा माग्ने सहमति गरेका छन्। अहिले प्रधानमन्त्री ओलीको पद धरापमा छ। उहाँ खुकुरीको धारको यात्रा गरिरहनु भएको छ। प्रधानमन्त्री ओलीलाई पार्टी अध्यक्ष वा प्रधानमन्त्री के जोगाउने सकस छ? पार्टीभित्र चर्को राजनीतिक तथा नैतिक दबाव सामना गर्दै आउनुभएका प्रधानमन्त्री केपी ओली अङ्कगणितीय दबावमा पनि पर्नु भएको छ।
नेकपा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल सहित सचिवालय र स्थायी कमिटीका बहुमत नेताले बुधबार साँझ राजधानीमा भेला गरेर ओलीलाई प्रधानमन्त्री पदबाट हटाउने निष्कर्ष निकालेका हुन्। स्थायी कमिटीको जारी बैठकबाट यो एजेन्डालाई टुङ्गोमा पुर्याउने बैठकको एजेन्डा थियो। प्रधानमन्त्री ओलीको कार्यशैली तथा अभिव्यक्ति र निर्वाचन आयोगमा नेकपा एमाले दल दर्ता भएको विषयमा स्थायी कमिटी बैठकमा छलफल भएको छ। बिहिबार बस्ने बैठकको रणनीति तय गर्न ललितपुरको झम्सीखेल स्थित अङ्गेनो रेस्टुरेन्टमा भेला भएका नेताहरूले प्रधानमन्त्रीको राजीनामा नै अबको विकल्प हुने निष्कर्ष निकालेका छन्। नेकपाका नेताहरूले नेकपाको अन्तरिम विधानमा एकता महाधिवेशनसम्म 2 अध्यक्षको सहमतिमा पार्टी सञ्चालन हुने व्यवस्था छ, तर सहमति नभए बहुमतीय प्रक्रियाबाट निर्णय गर्न सकिने व्यवस्था छ। भेलाले न्यूनतम बटम लाइन 1 व्यक्ति 1 जिम्मेवारीको नीति कार्यान्वयन हुने गरी राजीनामा गराउने, तर प्रधानमन्त्री र अध्यक्ष मध्ये 1 पद रोज्न सकभर वार्ताबाटै मनाउने निष्कर्ष पनि निकालेको छ। त्यस्तै ओलीको निर्देशनमै निर्वाचन आयोगमा तत्कालीन एमाले बेउत्याउने गरी दल दर्ता गराएको प्रसङ्गबारे विवाद उठ्दा प्रधानमन्त्रीले अब अर्को कुन कदम चाल्नुहुन्छ भन्ने आशंका भने नेकपामा बढ्दै गएको देखिन्छ। 9 सदस्यीय नेकपा सचिवालयका 6 जना र 44 सदस्यीय स्थायी कमिटीका 30 सदस्यले ओलीको राजीनामा मागेका हुन्, जसले गर्दा प्रधानमन्त्री ओली तनावमा हुनुहुन्छ। अहिले आफू टिकिराख्न के गर्ने भन्ने उहाँको प्र्याक्टिस चलिरहेको छ। उहाँ आफ्नो स्वास्थ्यमा कुनै असर नहोस् भन्ने हेतुले बुधबार साँझ गङ्गलार हृदय रोग केन्द्रमा आफ्नो मुटुको चेक जाँच गराउन पुग्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली संसदबाट आफूलाई जोगाउनु भएको छ। हरसम्भव प्रयासरत हुनुहुन्छ। उहाँको अगाडि पार्टीको निर्देशन पालना गर्ने, मध्यावधि निर्वाचन गराउने, सङ्कटकाल घोषणा गर्ने, गठबन्धनको सरकार नबनाउने वा पार्टी विभाजन गर्ने अध्यादेश जारी गर्ने बाहेक विकल्प छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको एक आपत हाललाई टरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले बजेट अधिवेशन सोही साँझ 5 बजेदेखि स्थगित गर्न राष्ट्रपति कार्यालयलाई गरेको सिफारिस राष्ट्रपतिले स्वीकार गरेसँगै पहिलो खड्को टरेको हो। तर अझै विवाद पूर्ण रूपमा टुङ्गिएको छैन। प्रधानमन्त्री ओलीको कुर्सी यति बेला सुरक्षित रहने देखिँदैन। संसद अधिवेशनको अन्त्यसँगै प्रधानमन्त्रीको अबको कदम के हुने प्रसङ्ग उठ्ने गरेका छन्। प्रधानमन्त्रीसँग 5 वटा विकल्प मात्र छन्, जसमध्ये पहिलो पार्टी र सरकार सञ्चालनको कार्यशैलीका आधारमा ओली राजनीतिक रूपमा पहिले नै कमजोर बन्नुभएको छ। अब अङ्कगणितमा पनि कमजोर देखिनु भएको छ। पार्टी सचिवालय, स्थायी कमिटीमा र केन्द्रीय कमिटीमा ओलीको प्रष्ट अल्पमत छन्। यस्तै संसदीय दलमा पनि उहाँको बहुमत प्रष्ट पुगेको छैन। त्यसैले उहाँले पार्टीको निर्णय मान्नुपर्ने अवस्था सिर्जना भएको छ। ओलीले राजीनामा भन्दा अघि सहमति, आत्मालोचना, स्पष्टीकरणको प्रयास पनि गर्न सक्नुहुन्छ, तर उहाँले यस्ता लाइफलाइन पहिले नै प्रयोग गरिसक्नु भएको छ। यसपालि विवाद थप पेचिलो भएकाले आफू पनि भूमिकामा रहने गरी ओलीले अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाललाई स्वीकार हुने कुनै अफर ल्याउने सम्भावना अझै छ। दोस्रो, पार्टी निर्देशनलाई साकार र प्रधानमन्त्रीमाथिको हस्तक्षेप भनेर ओलीले अस्वीकार गर्न सक्नुहुन्छ। उहाँको अहिलेसम्मको सम्पूर्ण प्रयत्न यसैमा केन्द्रित छ। ओलीले मध्यावधि निर्वाचन गर्ने सम्भावना छ भनेर पनि राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। तर एउटा मात्र अवस्थामा संसद विघटन हुने र नयाँ निर्वाचन हुने व्यवस्था संविधानले गरेको छ। प्रतिनिधि सभा निर्वाचनमा बहुमत प्राप्त दलले सरकार बनाउने छ। कुनै पनि दलको बहुमत नभएमा गठबन्धनको सरकार बनाउने र त्यो पनि सम्भव नभएमा ठूलो दलको नेतृत्वमा अल्पमतको सरकार बन्न सक्ने परिकल्पना संविधानले गरेको छ। तर अल्पमतको सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन हुने र देश नयाँ निर्वाचनमा जाने व्यवस्था छ। यो विषयमा संविधानको धारा 76 को 7 उपधारा 5 बमोजिम नियुक्त ठूला दलको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने हुनेछ।
तर ओली धारा 76 को 5 अनुसार अल्पमतको होइन बहुमत प्राप्त दलको नेताको रूपमा प्रधानमन्त्रीको पदमा हुनुहुन्छ। सङ्कटकाल लगाउन सक्ने अधिकार पनि यस्तो अवस्थामा विघटन गरेर मध्यावधिमा जाने सुविधा छैन। तेस्रो, देशमा सङ्कटकाल लगाउन सक्ने अधिकार सरकारलाई छ। संविधानको धारा 273 को उपधारा 1 मा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षा, युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खला, प्राकृतिक विपद र महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न वा आदेश जारी गर्न सक्नेछ भनिएको छ। अहिले कोरोना महामारी भएकाले सरकारले सङ्कटकाल घोषणा गर्न सकिन्छ। चौथो, पार्टी विभाजन गर्ने अध्यादेश मार्फत नेकपाको निर्देशन अवज्ञा गर्ने उहाँले आफ्नो अलग दल बनाउन सक्नुहुन्छ। तर पार्टी विभाजन गरेर सांसदहरूको पद जोगाइ राख्न नयाँ दलले मान्यता पाउनुपर्छ। त्यसका लागि पार्टी केन्द्रीय कमिटी र संसदीय दल दुवैतिर 40% सदस्य पुग्नुपर्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को उपदफा 2 मा केन्द्रीय समिति र संसदीय दलका कम्तीमा 40% सदस्य पार्टी फुटाएर अलग्गै दल दर्ता गर्न सक्ने व्यवस्था छ। तर प्रधानमन्त्री ओलीसँग संसदमा 40% संसद रहे पनि केन्द्रीय कमिटीमा त्यो सङ्ख्या पुग्दैन। त्यसैले संसद र केन्द्रीय समिति दुवै निकायको सट्टा एउटामा 40% भए पुग्ने गरी सरकारले अध्यादेश ल्याउन सकिन्छ। सरकारले समाजवादी पार्टी फुटाउन यस्तै अध्यादेश ल्याएको थियो। तर पार्टी फुटाउने योजना असफल भएपछि अध्यादेश फिर्ता गरिएको थियो। सरकारले त्यस्तो अध्यादेश फेरि पनि ल्याउन सक्छ। तर अहिले संसद चलिरहेको छ। राष्ट्रपतिबाट संसद अधिवेशन अन्त्य गराएर सरकारले त्यस्तो अध्यादेश ल्याउन सक्छ र पाँचौं नेकपाले व्यवस्थापन गर्न सकेन र विभाजनमा गयो भने नेपाली राजनीतिक दल फेरि एउटा भद्दा दृश्यतर्फ मुखरित हुनेछन्। यसका लागि संसदीय दल, संसद, निर्वाचन आयोग, सर्वोच्च अदालतसम्म सांसद र केन्द्रीय सदस्यले परेड खेल्ने दिन आउन पनि सक्छ। दुवै दलले मान्यता पाए पनि सरकार बनाउन बहुमत चाहिन्छ। त्यो अवस्थामा सत्ता समीकरणको मञ्चमा काङ्ग्रेस मात्र होइन, अन्य दल पनि एकैपटक सान्दर्भिक हुनेछन्। त्यो बेला नेकपाका दुवै घटकले अन्य दललाई गठबन्धनमा सहभागी गराउने मात्र होइन, तिनै दलको नेतृत्वलाई पनि स्वीकार गर्नुपर्ने अवस्था आउन सक्छ। तेस्रो दलले प्रधानमन्त्री लिने चलन विगतमा पटक पटक दोहोरिँदै आएको छ। संसद अधिवेशनको अन्त्य गरेसँगै प्रधानमन्त्री ओलीले नेकपाको निर्देशन अवज्ञा गर्दै आफ्नो अलग दल बनाउन सक्ने बाटो खुलेको छ। नेकपाका नेताहरूले मदन भण्डारी जन्म जयन्ती पारेर 14 असारमा निर्वाचन आयोगमा दर्ता भएको नेकपा एमाले ओलीको अन्तिम अस्त्र हो भन्ने पार्टी नेताहरूले विश्लेषण गरेका छन्। तर पार्टी विभाजन गरेर सांसदहरूको पद जोगाइ राख्न नयाँ दलले मान्यता पाउनुपर्छ। त्यसका लागि पार्टी केन्द्रीय कमिटी र संसदीय दल दुवैतिर 40% सदस्य पुग्नुपर्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को उपदफा 2 मा केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्य पार्टी फुटाएर अलग्गै पार्टी दर्ता गर्न सक्ने व्यवस्था छ। प्रधानमन्त्री ओलीले नेताहरूलाई तर्साउने काम गरिसक्नु भएको छ। ओली इतर पक्षका नेताहरू समेत बलियो तयारी गरिरहेका छन्। अब नेकपा एउटा मोडमा खडा छ जहाँ पार्टी, सरकार र नेतृत्वको फैसला हुनेछ। ओली वा प्रचण्ड बाजी कसले मार्छन्, यो जनचासोको विषय बनेको छ। नमस्कार।